नमस्कार दर्शक वृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। नेपाल क्रिकेट टिम टी20 आईमा पनि पराजित भएको छ र योसँगै अझै पनि मोन्टी देसाई र कोच कप्तान र टिम म्यानेजमेन्टको एक्सपेरिमेन्ट हुँदै गर्दाखेरि नेपाल क्रिकेट टिम पराजित भएको छ। गुलशन झा टिममा रहेका थिएनन् र धेरैजनाले गुलशन झालाई पनि मिस गरिरहेका थिए। गुलशन झा भएको भए सायद 14 रनको जुन हार थियो नेपाल क्रिकेट टिमको त्यो जितमा परिणत हुन सक्थ्यो भन्ने कुरा पनि रहेको छ। नेपाली ब्याटरहरूले साँच्चीकै नराम्रो प्रदर्शन गरिरहेका छन् अथवा उनीहरू कस्तो मेन्टालिटीको साथ खेलेका छन् अथवा कुन प्रेसरमा खेलेका छन् भन्ने कुरा हो। सबैजनाले टी20मा चाहिँ टी20 फर्मेटको खेल देखाउँछु भन्दाखेरि गलत सट प्रहार गर्दै सट सेलेक्सन गलत थियो सबैजना, त्यस कारणले गर्दा आउट हुन पुगे। कोच कप्तान र यो टिम म्यानेजमेन्टले अहिले के गरिरहेको छ केही बुझ्नै सकिने अवस्था छैन। माइन्ड सेट कस्तो खालको भइरहेको छ केही बुझ्नै सकिने अवस्था पनि छैन। कोचको माइन्ड सेट के रहेको छ? ओडिआईमा अनिल शाहलाई नम्बर 7 अथवा फिनिसरको भूमिका दिने र त्यसै गरी टी20मा कुशल भोटेलाई फिनिसरको भूमिका दिने। कुशल भोटेललाई पहिला पनि फिनिसरमा खेलाइएको थियो तर त्यहाँ उनी चल्न सकेका थिएनन् अथवा उनको त्यस फिनिसिङ रोलमा राम्रो प्रदर्शन भइरहेको थिएन, भनेपछि फेरि किन उनलाई फिनिसिङको रोल दिने? उनलाई खेलाइन्छ त केवल ओपनिङमा खेलाउनुहोस् नत्र भने वान डाउन खेलाउनुहोस् होइन, नत्र भने टिमबाटै ड्रप गरिदिनुहोस्। यस्तो तरिकाले खेलेर नेपाल क्रिकेट टिमले कहिले जित्ने? अब त नेपाल क्रिकेट टिमले जित्नै बिर्सिएको हो कि भन्ने पनि भइसक्यो। पहिला एक समय थियो नेपाल क्रिकेट टिमले हार्न बिर्सियो भन्ने, होइन अब चाहिँ जित्नै बिर्सिएको छ, लगातार पराजित भइरहेको छ। टिममा कुनै कमी थिएन, टिम एफोर्ट पनि एकदमै राम्रो थियो, बोलिङमा कुनै पनि कमी थिएन, कुनै चेन्जेस पनि भएन र बोलिङ रोटेसन राम्रो पनि भएको थियो। एक हिसाबले नेपाल क्रिकेट टिमले 124 रनको लक्ष्य चाहिँ 16-17 ओभरमा भेटाउनु पर्ने थियो तर त्यसो गर्न सकेन, तर 19 ओभरसम्म पनि भेटाएको भए ठिकै नै हुन्थ्यो। नेपाल क्रिकेट टिमको ब्याटिङ कोल्याप्स बन्यो। फेरि पनि ब्याटिङ हेर्नुहोस् त, अन्धाधुन्ध ब्याटिङ छ, अन्धाधुन्ध ब्याटिङ गरिरहेको छ नेपाल क्रिकेट टिमका खेलाडीहरूले। जो पनि आउँछन् छक्कै हान्ने धुनमा आउट हुन्छन्, एकछिन सम्हालिएर खेल्न नसक्ने कस्तो खालको ब्याटर, कस्तो खालको धैर्यता नभएको ब्याटरहरू हाम्रो। यही कुराले म एकदमै सोच्न बाध्य हुन्छु, सबैजना फ्यान्सहरूले पनि यो कुराहरू सोचिरहनुहुन्छ। रोहित कुमार पौडेलले एकदमै राम्रो खेलेका थिए, धेरैजनाले रोहित कुमार पौडेलको पनि आलोचना गर्नुहुन्छ तर हिजोको खेलमा चाहिँ रोहित कुमार पौडेललाई चाहिँ मैले कहीँ पनि कमी देख्दिनँ। रोहित कुमार पौडेलले राम्रो खेलिरहेका थिए, एक इनिङ्स उनले सम्हालेर पनि खेलिरहेका थिए। धेरैजनाले भन्नुभएको छ कि रोहित कुमार पौडेलले 37 बल खेलिसकेपछि त कमसेकम 50-60 रन त बनाउनु पर्ने हो नि त, त्यही कारणले गर्दा नेपाल क्रिकेट टिम पराजित भएको, ब्याकफुटमा धकिलिएको भन्नुभएको छ। रोहित कुमार पौडेलले एकतर्फबाट विकेट गइरहेको थियो, अर्कोतर्फबाट इनिङ्स सम्हालिरहेका थिए र केही सट्सहरू खेलिरहेका थिए र सिङ्गल डबल उनले गरिरहेका थिए। उनले गरेर हुने कोसिस चाहिँ गरिरहेका थिए किनकि त्यो पिच पनि त्यस्तै थियो, त्यहाँ रनै बन्न नसक्ने अवस्था थियो र हाम्रो ब्याट्सम्यानहरूले ठुला ठुला सट हान्ने धुनमा चाहिँ आउट भएका हुन्, सबैजना ब्याटिङ कोल्याप्स नै यसै कारणले भएको। त्यहाँ सिङ्गल डबल रन लिएर पनि आरामले जितिन्थ्यो, 120 बलमा 124 रन त बनाउन्थ्यो जम्मा। हुन त हामीलाई यहाँ बसेर भन्न सजिलो छ तर खेल्ने खेलाडीहरूलाई त गाह्रै छ नि त, त्यही हो कुरा। तर यतिका वर्षहरूबाट खेल्दै आइरहेका खेलाडीहरू अथवा यो भनौँ ब्याटरहरूले त कम्तीमा पनि 10-15 रन 20 रन त बनाउन सक्नुपर्ने हो नि त टप अर्डर ब्याटरहरूले। अब अनिल शाह र आसिफ शेखको राम्रो पार्टनरसिप भइरहेको थियो, त्यहाँ केही समय अगाडि एउटा छक्का पनि आइसकेको थियो। अनिल शाहमा पनि धैर्यता भन्ने चिज मैले देखिनँ। ओडिआईमा पनि त्यस्तै छिटै नै सट हान्न प्रहार गर्न खोज्छन् र आउट हुन्छन्। टी20मा त ठिकै छ, सट प्रहार गर्ने होइन, त्यहाँ पनि आउट भयो, सट प्रहार गर्न खोज्छन्, खालि फिल्डरकै हातमा क्याच आउट दिएर जान्छन्। अनिल शाहको चाहिँ त्योभन्दा अगाडि राम्रो आइरहेको थियो होइन, रन पनि राम्रै भइरहेको थियो, अझै 2-4 बल खेलेको भए, सिङ्गल डबल गरेको भए त्यहाँनिर पार्टनरसिप हुन्थ्यो र त्यसपछि अलिकति पिचमा टिक्न सकेको खण्डमा चाहिँ ओपनरहरूले नै म्याच लगभग आधा आधी जिताउन सक्ने सम्भावना थियो। पावर प्लेमा चाहिँ रन बनाउने भन्ने नेपालको थियो मेन, डोमिनेट गरेर खेल्ने भन्ने थियो होइन, त्यसमा चाहिँ अनिल शाह र आसिफ शेखले राम्रो प्रदर्शन गरिरहेका थिए। लगभग 2-3 ओभर भइरहेको थियो, अझै 2 ओभरसम्म टिक्न सकेको भए यिनीहरूको मजाले रन बन्थ्यो। आसिफ शेख ब्याड लक भन्नुपर्छ, आसिफ शेखले राम्रो प्रदर्शन गरेका थिए र त्यो सट पनि राम्रो सट सेलेक्सन थियो आसिफ शेखको। यहाँ चाहिँ गल्ती क्यानाडाको फिल्डरहरूको, उनीहरूले मजाले गएर क्यास समाते होइन, यस्तो राम्रो फिल्डिङ गरिरहेको थियो क्यानाडाको टिमले, त्यो कारणले गर्दा पनि नेपाल क्रिकेट टिम पराजित हुनु पुगेको थियो। जोस बलिङतर्फ भने सन्दीप लामिछाने र सोमपाल कामीले राम्रो प्रयास गरेकै हुन्, तब मात्रै नेपाल क्रिकेट टिमले 124 रनको टार्गेट पाएको थियो। नेपालको लागि तीव्र गतिका बलर सोमपालले एकै ओभरमा 2 महत्त्वपूर्ण विकेट लिएका थिए। सोमपालले आफ्नो पहिलो ओभरमा नै 2 विकेट लिन सफल भएका थिए। आफ्नो पहिलो ओभरको 3रो बलमा नवनीत धलिवाललाई 13 तथा अन्तिम बलमा दिलप्रीत बाजवालाई 14 रनमा आउट गराएका थिए। यसअघि अर्का तीव्र गतिका बलर रिजन ढकाल
रिजालले पनि टी ट्वेन्टी आई डेबु खेलमा नै विकेट प्राप्त गरेका थिए। क्यानाडा विरुद्धको खेलमा चाहिँ रिजालले टी ट्वेन्टी डेबु गरेका हुन् दर्शक महानुभावहरू। रिजालले पनि राम्रो इन्टेन्ट देखाएका थिए र विकेट पनि प्राप्त गरे, राम्रो प्रदर्शन उनले गर्न सक्छन् भन्ने लाग्छ। रिजालले क्यानाडाको ओपनर आरोन जोन्सनलाई 9 ओभरमा 9 रन बनाउँदा आउट गराइदिएका थिए। रिजालले आफ्नो दोस्रो ओभरको पहिलो बलमा नै विकेट दिन सफल भएका थिए भने जोन्सनलाई रिजालले कप्तान रोहित कुमार पौडेलको हातबाट क्याच आउट पनि गराएका थिए। त्यस्तै नेपालका स्टार लेग स्पिनर सन्दीप लामिछानेले भने 3 महत्त्वपूर्ण विकेट लिन सफल भएका थिए। क्यानाडाले 124 रनको टार्गेट दिएको थियो, त्यो 124 रनको टार्गेटमा पछ्याएको नेपाल क्रिकेट टिम 19 ओभरमा नै अल आउट भयो र 109 रनमा नै समेटिएको थियो दर्शक महानुभावहरू। अब सबैभन्दा धेरै रन त नेपाल क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले बनाएका थिए, 37 रन उनले बनाएका थिए। त्यस्तै गरी कुशल मल्लले 22 रन, सन्दीप लामिछानेले 10 तथा देव खनालले 10 रन बनाउनु बाहेक अन्य ब्याटरहरूले दोहोरो अङ्कमा समेत रन बनाउन नसक्दा नेपाल क्रिकेट टिम पराजित हुन पुगेको छ। नेपाली क्रिकेट टिमले कमजोरीलाई सुधार गर्नुपर्छ भनेको थिएँ मैले योभन्दा अगाडिको भिडियोमा पनि जानकारी गराएको थिएँ र क्यानाडाका 4 खेलाडीहरूको बारेमा पनि मैले चर्चा गरेका थिएँ। ती 4 खेलाडीले यसमा चाहिँ मैले चर्चा गरेको मध्ये एक खेलाडी डिलोन ह्यालिगर चाहिँ टिममा थिएनन्, तर उनको अनुपस्थितिमा पनि टिमले क्या शानदार प्रदर्शन गर्यो। कलिम सानाको बारेमा, सादबिन जफरको बारेमा चाहिँ मैले भनेको थिएँ यिनीहरू विरुद्ध राम्रो प्रदर्शन गर्न सक्नुपर्छ अथवा बचेर खेल्नुपर्छ भन्ने टाइपको भिडियो पनि बनाएको थिएँ, तर त्यही गल्ती दोहोऱ्याउन पुग्दा तिनीहरूसँगै बस्न नसक्दा कलिम साना भए होइन सादबिन जफर जस्ता खेलाडीको शिकार बन्दाखेरि नेपाल क्रिकेट टिम पराजित भएको छ। अब कुशल भुर्तेललाई चाहिँ ओपनिङमा नै खेलाउनु पर्छ मलाई जहाँसम्म लाग्छ, कुशल भुर्तेल र अनिल शाहलाई चाहिँ ओपनिङमा ट्राई गर्नुपर्छ एकपटक, र नभए कुशल भुर्तेल र आसिफ शेख खोजोरीलाई नै निरन्तरता दिउँ टी ट्वेन्टी आईमा। ओडिआईमा भलै चेन्ज गर्न सकिन्छ तर टी ट्वेन्टीमा चाहिँ कुशल भुर्तेल र आसिफ शेख खोजोरीलाई नै गर्न दिउँ। 1 डाउन अनिल शाहलाई खेलाउन सकिन्छ होइन, 3rd डाउन रोहित कुमार पौडेल भए, त्यसपछि देव खनाललाई 5 नम्बरमा खेलाउन सकिन्छ। के भयो र अहिले नयाँ आएका खेलाडी हुन्, भर्खरै मात्र खेल्दैछन्, उनी 3 नम्बर चाहिन्छ मलाई भन्ने त भन्दैनन् होला नि त। त्यो कारणले गर्दाखेरि 5 नम्बरमा खेलाउन सकिन्छ र गुलसन झालाई पनि ल्याउन सकिन्छ। एकजना बोलरको ठाउँमा चाहिँ गुलसन झालाई पनि ल्याउन सकिन्छ। सोमपाल अथवा करण केसीलाई रेस्ट दिएर गुलसन झालाई पनि टिममा भित्राउन सकिने भयो। र दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिम टी ट्वेन्टी आई सिरिजको पहिलो खेलमा नै पराजित भएको छ। यस पराजित हुनुमा मुख्य कारण के छ, के कोच कप्तान र टिम म्यानेजमेन्टको गल्ती छ? कुशल भुर्तेललाई 7 नम्बरमा ब्याटिङ गराउनु, 6 नम्बरमा ब्याटिङ गराउनु यो नै ठुलो गल्ती हो, अथवा यो एक्सपेरिमेन्ट कहिलेसम्म, यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नु होला। टिमलाई हौसला बढाउनु होला, यो टिमले अवश्य पनि जित हासिल गर्नेछ, यो टिम एकदमै कम्फर्टेबल छ तर अलिकति लय मात्र प्राप्त गरेको छैन टिमले, त्यही कारणले गर्दा पराजित भइरहेको छ। ब्याटिङ अर्डर अलिकति मिलेको छैन कि जस्तो भइरहेको छ, ब्याटिङ अर्डर केही चेन्जेस भयो भने कुशल भुर्तेललाई 1 डाउन अथवा ओपनिङमा नै ल्याइयो भने केही सकारात्मक रिजल्ट आउन सक्छ भन्ने लाग्छ। तपाईँको धारणा के छ यसबारेमा तलको कमेन्ट बक्समा लेख्नु होला। अब ओमान विरुद्धको रणनीति के हुनुपर्छ र ओमान विरुद्ध के नेपाल क्रिकेट टिमले जित हासिल गर्न सक्ला, के नेपाल क्रिकेट टिमले ओमान विरुद्ध पनि पराजित होला अथवा जित्नै बिर्सेको नेपाल क्रिकेट टिमले फेरि पराजित भोग्ला, यसबारेमा तपाईँको विचार लेख्नु होला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि, र भिडियोलाई एक लाइक गरिदिनु होला। अहिलेलाई भने छुट्छौँ, बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।